नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। पञ्चायत चुनाव विषय जिल्ला प्रशासनद्वारा सर्वदलीय बैठक सम्पन्न। टिएमसी अनि बिजेपी बाहेक अन्य दलसँग मिलेर माकपाले चुनाव लडे तारा सुन्दासको भनाई। जिटिएले बेरोजगारहरूलाई धन्दा व्यवस्था गर्न व्यवस्था मिलाउनु पर्ने तारा सुन्दासको माग। अनि नाडुङ भुटिया फुटबल एकाडेमीद्वारा निःशुल्क स्वास्थ्य शिविर सम्पन्न। जिल्ला प्रशासनको पहलमा पञ्चायत चुनाव शान्तिपूर्ण सञ्चालन गर्न सर्वदलीय बैठक सम्पन्न गरिएको छ। राज्यको अन्य जिल्लाहरू सरह यता कालेबुङमा पनि आगामी 8 जुलाईको दिन मतदान हुने भएको छ। कालेबुङमा ग्राम पञ्चायत सदस्य अनि पञ्चायत समिति सदस्यको निम्ति मतदान हुनेछ। मतदान शान्तिपूर्वक रूपमा सम्पन्न गर्न जिल्ला पुलिस अनि जिल्ला प्रशासनद्वारा कालेबुङका सबै राजनीतिक दलका प्रतिनिधिहरूसँग बैठक सम्पन्न गरिएको हो। बैठकमा गोजामुमो, जाप, भागोप्रमो, हाम्रो पार्टी लगायत कालेबुङका विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। बैठकमा चुनाव शान्तिपूर्वक रूपमा सञ्चालन गर्न दलहरूको भूमिका विषय जिल्ला पुलिस अधीक्षक अपराजिता राई अनि जिल्लापाल आर बिमलाले जानकारी दिएका छन्। कालेबुङ जिल्लामा पेदुङ खण्डमा 6वटा ग्राम पञ्चायत, लाभा खण्डमा 7वटा ग्राम पञ्चायत, कालेबुङ खण्ड 1 मा 18वटा ग्राम पञ्चायत अनि गोरुबथान खण्डमा 11वटा ग्राम पञ्चायतको चुनाव हुने भएको छ। कालेबुङ जिल्लाबाट जम्मा 1,75,932 जना मतदाता रहेका छन् भने यसपालिको पञ्चायत चुनावमा ग्राम पञ्चायत सदस्य अनि पञ्चायत समिति सदस्यको निम्ति मतदान गर्नुपर्नेछ। यसैबीच कालेबुङ जिल्लामा शुक्रबारदेखि नामाङ्कन पत्र बुझाउन थालिएको जिल्लापाल आर बिमलाले जानकारी दिएकी छन्। Since yesterday, that is 9th June से nomination शुरू हो चुका है। Up to 15th तक except Sunday the nomination will be taken by the BDOs, that is पंचायत returning officers in their office. हम लोगों का nomination time will be 11 AM to 3 PM तक होगा। The scrutiny of the nominations done will be on 17th June. Last day of withdrawal will be 20th June. Date of poll will be 8th July. Poll time will be from 7 AM to 5 PM. हम लोगों का ECI का electoral roll which was published on 1st January 2023 उसको ही हम लोग अडॉप्ट करते हैं। बैलेट पेपर में इलेक्शन होगा। इलेक्शन वोटिंग के लिए वोटर्स शुड कम विद एपिक कार्ड। अपार्ट फ्रॉम दैट एपिक कार्ड, सम ऑफ द फोटो ID cards are also accepted for giving their votes. Aadhaar card, MGNREGS card, bank, post office passbook, health insurance smart card, driving license, PAN card, smart card issued by National Population Register, passport, pension document, any service identity proof, government identity card, SC/ST OBC caste certificates, freedom fighter identity card, arms license, disability certificate, ECI card. These are some of the other documents which are accepted in case if there is any absence of epic card with them. MCC already चालू हो चुका है। हम लोगों का वोटर इन रूरल एरिया इज 1,75,932। इसमें मेल पॉपुलेशन है, आई मीन वोटर पॉपुलेशन इज 87,492। फीमेल वोटर पॉपुलेशन इज 88,440। हम लोगों का 4 पंचायत समिति है। आफ्टर द बाइफर्केशन ऑफ कलिम्पोंग, 2 block, Lava and Pedong becomes 2 different panchayat samitis. Now we have 42 gram panchayats, under which 260 gram panchayat constituency hai. Some of the constituencies are having double membership, so total number of seats will be 280 under gram panchayats. For panchayat samiti 76 seats होगा। हम लोगों को पोलिंग स्टेशन 263, इसमें सिंगल पोलिंग स्टेशन विल बी इन 198 premises. इन 46 premises में 2 double polling stations will be there. In 8 premises में 3 polling station will be there. In only 1 polling premise में 4 polling station है. Otherwise everything is kept intact. हम लोगों को वोटर्स को कोई प्रॉब्लम नहीं होना चाहिए. Even after bifurcating as per GP constituencies, we have kept as far as possible
within the same premise ये polling booth हम लोग रखा है. Today we had a meeting with the political parties from the end of the DM and SP. Whatever be the instructions given by the election commission that has been communicated, we have sought full cooperation from them, and we expect the full cooperation from all the political parties as well as all the candidates. बुथहरुमा अरु इलेक्सनमा भएको जस्तै एउटा स्केल अफ डिप्लोयमेन्ट आउँछ इलेक्सन कमिसनकोबाट. त्यो स्केल अफ डिप्लोयमेन्टको अनुसार त्यहाँनिर फोर्सलाई डिप्लोयमेन्ट हुन्छ. यो अलावा हाम्रो सेक्टर मोबाइलहरु पनि हुन्छ, एचआरएफएस हुन्छ, त्यो आरटी मोबाइलहरु हुन्छ जो चाहिँ मोबाइल भएर सबै एरियामा घुमिरहन्छ. हाम्रो एरिया डोमिनेसन एक्सरसाइज जो रुट मार्चहरु हिजोदेखि सबै थानाहरुमा सुरु भएको छ र बाहिरबाट अझ फोर्स आएपछि त्यो अझै स्ट्रङ हुनेछ. As usual, generally all the elections will be having similar kind of model code of conduct. उन लोगों का कितने बजे से कितने बजे तक माइक यूज़ करना है, प्रोसेशन करने के लिए एंड अदर परमिशंस फ्रॉम एसपी उन लोगों का लेना पड़ेगा as usual. पञ्चायत चुनाव हामीले ल्याएका हौं भन्ने सत्ताधारी पार्टीलाई तारा सुन्दासले कडा जवाब दिएका छन्. पञ्चायत चुनाव आफूहरूले ल्याएको भनेर सत्ताधारी पार्टीले झुटो प्रचार गरेको आरोप समेत सुन्दासले लगाएका छन्. सुन्दासले चुनावबारे माकपाको अडान पनि स्पष्ट पार्दै बीजेपी अनि टीएमसी बाहेक जम्मै राजनैतिक दलसित मिलेर मैदानमा उत्रने पनि बताएका छन्. जिटिएमा चाहिँ 3 टायर पञ्चायत हुन्छ भनेर चाहिँ जिटिएमा लिखित छ. त्यो लिखित भएको कुरा पनि देखायौँ हामीले. यो लिएर डिएमलाई मेमोरेन्डम पनि दिउँ. यो त 3 टायर भनेपछि तपाईँले किन 2 टायर कुरा गर्दैछ भन्दाखेरि उनीहरूले एउटा चिठी दियो, स्टेट गभर्मेन्टले चाहिँ 2 टायर भन्दैछ, त्यो चिठी दियो. अब 2 टायर भन्दैछ भने हामीले बार बार भन्यो होइन 3 टायर हुनुपर्छ. अनि यो पनि थाहा छ कि अब यहाँको सत्ताको पार्टीले अहिले पनि भनि हिँड्दैछ हामीले पञ्चायत ल्यायौँ, हामीले पञ्चायत ल्यायौँ. बडा अचम्मको र झुसुले जस्तो कुरा पनि के गर्नु होला जस्तो लाज पनि लाग्छ. नबुझेको मान्छेहरू त्यस्तै हुन्छ. उनीहरूले ल्याएकै होइन नि, ल्याएको उनीहरूले ल्याएको भए यो पञ्चायत चाहिँ कसरी चाहिँ के अरे पपुलेसन बढ्यो, जहाँ चाहिँ 600 मा हुने ठाउँमा आज बढाएर कहाँ पुऱ्याएको छ के त्यो पनि तिमीले गरेको उसमा त्यो चाहिँ बढाउ भनेको हो. आज तिमीले भोट तिमीले गराउनुलाई सक्षम भयो भनेर पोस्टर ताल्दैछौ नि, त्यसो भए गाउँमा हाम्रो भोटको बुथ हरायो नि, एउटा गाउँको भोटर बढेकोले गर्दा अर्को गाउँ जानु पर्यो नि, हाम्रो त पञ्चायतको सिट घट्यो नि, त्यसको जिम्मेवारी तिमी लिनु पर्यो नि त जसले भोट गरायो भन्ने हुन्छ. त यसले गर्दाखेरि यो जम्मै कुरामाथि हामी त राजनीतिक पार्टी राजनीति गर्छौँ सारा देशमा. आज सिपिएमले यहाँ एउटा कुरा भनेर चाहिँ काश्मीरमा अर्को कुरा भन्नु मिल्दैन. हामी काश्मीरले जे कुरा भन्छौँ कन्याकुमारीमा त्यही भनिरहेको हुन्छौँ. यहाँ जस्तो मान्छे कुरा फेर्ने पार्टी होइन हो हामी त. आज पनि भन्दैछु पञ्चायतमा हामी पञ्चायत हुनुपर्छ भन्ने हुन्छौँ. हामी कोर्टमा गयौँ न. अच्छा, अहिले यो 2 स्तरीय पञ्चायत चुनाव भयो, 8 जुलाईको दिन पञ्चायत चुनाव छ. माकपा के गर्छ? हाम्रो टेक चाहिँ के हो भने हामी कोसिस गर्छौँ हामी उठ्नुपर्छ भन्ने कुरा. तर होइन, यहाँनिर हाम्रो भन्दा स्ट्रङ क्यान्डिडेट अर्को छ भने हामी सही हृदय सघाउँछौँ. कस्तो स्ट्रङ क्यान्डिडेट? कुनै पार्टीको होस् कि इन्डिपेन्डेन्ट होस्? हामी अहिले भन्दैछौँ खालि हाम्रो पहिला सबभन्दा ठुलो कुरा चाहिँ तृणमूल र बिजेपीसँग हाम्रो साथगाँठ हुँदैन. त्यसको क्यान्डिडेट छ भने हामी कन्टेस्ट गर्छौँ. यदि उनीहरूको क्यान्डिडेट पाएन भने हामी त्यहाँनिर हामी उठ्छौँ. होइन भने जो राम्रो इन्डिपेन्डेन्ट क्यान्डिडेट छ त्यसलाई हामी सघाउन जान्छौँ. जिटिएले बेरोजगारहरूलाई धन्दा व्यवसाय गर्ने व्यवस्था मिलाइदिनु पर्ने जिटिए चिफ अनित थापालाई माकपा नेता तारा सुन्दासले सुझाव दिएका छन्. सुन्दासले पत्रकार सम्मेलनमा कालेबुङ रेगुलेटेड मार्केटबारे पोल खोल्दै कालेबुङमा हुनेलाई उप्रोमाथि थुप्रो छ, बेरोजगारलाई धन्दा गर्ने व्यवसाय छैन, रेगुलेटेड मार्केट कसरी लटरी गरेर बाँड्ने काम हुँदैछ भनी प्रश्न अघि राखेका छन्. पाउनु पर्ने उनीहरूले भन्दैछ रिप्लाईमा हाम्रो 53 वटा थियो. 53 यहाँनिर हिमालयन होलसेल कन्ज्युमर कोअपरेटिभ सोसाइटी, डिस्ट्रिक्ट कोअपरेटिभ ब्याङ्क, गभर्नमेन्ट अफ वेस्ट बेङ्गाल, दार्जिलिङ अर्ग्यानिक वुमन कोअपरेटिभ सोसाइटी जम्मा गरेर त्यहाँनिर उनीहरूले भनेको छ 50 वटा थियो.
र 50मा ती कतिवटा चाहिँ आर्मी पुलिस बसेर नै बिगारेको छ र त्यसलाई बनाउनु पर्ने कुरा यो आरटीआईमा एक्सेप्ट भएको छ। लट्रीमा पारेको भन्छ नि त, लट्री गरेर दिएको भनेपछि त एउटै व्यक्तिलाई 10वटा पार दिने कस्तो खालले लट्री होला हो? एक आँखे हो क्या लट्री गर्ने? दलाल नोकरसारले यसरी पैसा खाएर मान्छे गरिब जनसाधारणको अधिकार खोज्छ। भाडामा चाहिँ दिनु हुँदैन, एक दिनु हुँदैन, भाडामा दिनु हुँदैन। सुन्दासको नि एउटा छ अरे भनेर सुनिरहेको छु दाजु। यहाँ यो कसको छ भने यहाँ लिस्ट छ, कसको नाम छ, 2-3टाको पनि नाम देख्छ। पाउनु पर्ने उनीहरूले भन्दैछ रिप्लाईमा हाम्रो 53वटा थियो। 53 हजुर यहाँनिर हिमालयन होलसेल कन्ज्युमर कोअपरेटिभ सोसाइटी, डिस्ट्रिक्ट कोअपरेटिभ ब्याङ्क, गभर्नमेन्ट अफ वेस्ट बेङ्गाल, दार्जिलिङ अर्ग्यानिक वुमन कोअपरेटिभ सोसाइटी जम्मा गरेर त्यहाँनिर उनीहरूले भनेको छ 50वटा थियो र 50मा ती कतिवटा चाहिँ आर्मी पुलिस बसेर नै बिगारेको छ र त्यसलाई बनाउनु पर्ने कुरा यो आरटीआईमा एक्सेप्ट भएको छ। नौजवान साथीहरू अर्कामा भर नपर, ग्रुप बनाऊ, जाऊ अफिसमा घेराउ गर, भन हामीले किन पायौँ न, हामी यहाँको मान्छे हो, अधिकार छ हाम्रो बोल्ने। नादुङ भोटिया फुटबल एकाडेमीको आयोजनामा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न गरियो। नादुङ भोटिया फुटबल एकाडेमीको पहलमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न गरियो। कालेबुङ कुमुदिनी होम्समा सम्पन्न शिविरमा बेङ्गलोरका नामी डाक्टरहरू उपस्थित थिए। बेङ्गलोर हेल्थ केयर ट्रस्टको सहयोगमा सम्पन्न उक्त शिविरमा बेङ्गलोरका फिजियो, गाइनो, अर्थो अनि युरोलोजीका डाक्टरहरू उपस्थित थिए। कालेबुङका धेरै मानिसहरूले शिविरको लाभ उठाएका थिए। यता पहिलोचोटि आएर मानिसहरूको जाँच गर्ने डाक्टरहरूले यता मानिसहरूमा स्वास्थ्य सम्बन्धी सचेतनाको कमी रहेको बताए। साथै कतिपय गम्भीर बिरामीहरूको सठिक जाँच अनि उपचारहरू हुन नसकिरहेको पनि बताए। वही है, क्योंकि अभी हमने इनिशियली सोचा था कि यहाँ पे जनरल पेशेंट आएंगे, लेकिन यहाँ पे आने के बाद पता चला कि यहाँ पे बहुत सारे यूरोलॉजिक प्रॉब्लम पेशेंट्स भी हैं। अभी मैंने ऑलमोस्ट 20-25 पेशेंट देखा है, तो उसमें ऑलमोस्ट मेजॉरिटी 60-70% यूरोलॉजी पेशेंट्स जैसा ही है। तो ऑब्वियसली यहाँ पे पता लगता है कि यहाँ पे जो लोकल ट्रीटमेंट है वो प्रॉब्ली सफिशिएंट नहीं है, क्योंकि उसको सुपर स्पेशलिटी ट्रीटमेंट ज़रूरत पड़ेगा। तो ऐसे पेशेंट्स को ऑब्वियसली थोड़ा मेट्रोपॉलिटन सिटीज़ में आना पड़ेगा सर्जरी के लिए या कुछ ट्रीटमेंट के लिए। ये सिर्फ छोटा मोटा मेन ट्रीटमेंट से आई थिंक मेरे हिसाब से ट्रीटमेंट नहीं होगा, क्योंकि एक पेशेंट एक बड़ा स्टोन है तो उसके लिए ऑपरेशन के लिए वहाँ पर आना पड़ेगा। यूरिन लीकेज का प्रॉब्लम था, उसके लिए भी बड़ा ऑपरेशन ज़रूरत पड़ सकता है, और ये सभी फैसिलिटी मेरे हिसाब से यहाँ पे अवेलेबिलिटी नहीं हो सकता है, तो प्रॉब्ली उनको आना पड़ेगा। लेकिन बहुत सारे यूरोलॉजी पेशेंट्स देखे उसके लिए बहुत लोग आया है, और बहुत ज़्यादा प्रॉब्लम्स का पेशेंट्स भी है, छोटा मोटा प्रॉब्लम्स का पेशेंट भी है। इतना पेशेंट्स देखने के बाद मेरा हिसाब से वो क्या है, मेडिकल अवेयरनेस का कम है, उसको मालूम नहीं है क्या प्रॉब्लम है, किसका डॉक्टर के पास जाना है, कब जाना है। इसलिए थोड़ा हेल्थ चेकअप्स करवाना है, उसका एजुकेट करना है क्या प्रॉब्लम्स है। और ज़्यादातर प्रॉब्लम्स वो डाइट हैबिट्स में चेंज कर सकते हैं, वज़न का वज़न कम करने के लिए कम करके चेंज कर सकते हैं। फाइनली वो मेडिकल अवेयरनेस का ज़रूरी है और हेल्थ कैंप्स का ज़रूरी है। क्रिटिकल का मतलब वो क्या, वो फाइनल स्टेजेस में आया है, ऐसा लाइक एंडोमेट्रियोसिस लास्ट स्टेज में है, वो ट्रीटमेंट दे नहीं पाएंगे। इसका मतलब वो बहुत देर हो गया है, ऑपरेशन ही लास्ट चांस है। और फ्यू पेशेंट्स आया है वो प्रोलैप्स, इसका मतलब वो गर्भदानी नीचे आ गया है। वो पहले आया तो वो आएगी मगर वो थोड़ा रुक सकते थे, वो थोड़ा एक्सरसाइज का ज़रूरी है। इस तरह पेशेंट्स है। और इनफर्टिलिटी के, इसका मतलब बच्चे ना होना बहुत ज़्यादा प्रॉब्लम है, यहीं पर बहुत ही ट्रीटमेंट है, मगर यही का लोग को उसका अवेयरनेस कम है, अवेयरनेस नहीं है। शिविरलाई सफल बनाउन कुमुदिनी होम्सका विद्यार्थीहरूले स्वयंसेवकका भूमिका पालन गरेका थिए। यसै अवसरमा कालेबुङ जिल्ला पुलिस अनि ह्यान्ड्सको पहलमा ड्रग्सबारे सचेतना कार्यक्रम सम्पन्न गरियो। शिविर सफल बनाउन सहयोग पुर्याउने सबैप्रति नादुङ भोटियाले आभार प्रकट गरेका छन् भने ट्रस्टका मार्फत आर्थिक विपन्न परिवारका बिरामीहरूलाई बेङ्गलोरमै लगेर उपचार गर्न सकिने कुरा बेङ्गलोर हेल्थ केयर ट्रस्टका साहिलले बताएका छन्। को मूल उद्देश्य चाहिँ के छ भन्दाखेरि हेल्थ फ्री चेकअप, किन भन्दाखेरि बिइङ अ स्पोर्ट्स पर्सन हेल्थ इज वेल्थ। मलाई लाग्छ कि हेल्थ छ भने हाम्रो अफकोर्स क्वालिटिजहरू बढ्दै जान्छ होइन, हेल्थ विषय लिएर अवेरनेस लिएर। र म धेरै
बधाई पनि दिन चाहन्छु एन्टायर कालेबुङ डिस्ट्रिक्टको मानिसहरूलाई र उहाँहरू आएर चेकअप गर्नु यो सुविस्ता लिनुभयो र मोर डिटेल्स तपाईँले केही जान्नु चाहनुहुन्छ भने नि बेङ्गलोरबाट नै हेल्थ डिपार्टमेन्ट हेल्थ सेन्टरबाट उहाँहरू आउनु भएको छ उहाँलाई सोध्नु सक्नुहुन्छ। हेलो ट्रिटमेंट आगे बढ़ाना हो तो हाँ, जैसे यहाँ पे क्या है ना सर, यहाँ अभी प्राइमरीली आपको चेक कर लिया जाएगा, आपके अकॉर्डिंग क्या प्रॉब्लम है, उसके अकॉर्डिंग डॉक्टर को लगेगा कि हाँ दे नीड फर्दर मेडिकेशन, तो उनको बेंगलोर के लिए बुलाया जाएगा कि आप बेंगलोर आओ, ठीक है ना। और वो हम लोग से भी उनको हम लोग भी अपना जो भी अपना है दे देंगे, तो वो लोग उनसे एक चैनल बन जाएगा हम लोग का, अब फॉलोअप भी चलता रहेगा। लेकिन जिनको ज़रूरत नहीं है, ज़्यादा उतना सीवियर कोई प्रॉब्लम नहीं है बट सॉल्व हो जाएगा, तो उनको यहीं पे मेडिकल देके ठीक कर दिया जाएगा। हाँ बिल्कुल, उसी तो हम लोग, मेरा जो एनजीओ है ना बेंगलोर हेल्थ केयर ऑर्गेनाइजेशन, ये एनजीओ है सर। तो ये मोस्टली क्या होता है ना कि जो बंदे फाइनेंशियली थोड़ा बैकग्राउंड का कमज़ोर है, पैसा नहीं दे पाते हैं, तो उसके लिए भी हम लोग हैं सर। कालेबुङ जिल्ला कानुनी सेवा प्राधिकरण कर्मचारी वर्गद्वारा एसिस्टेन्ट सेसन जज तथा जिल्ला कानुनी सेवा प्राधिकरण सचिव विशाल मगरान्तीको विदाई कार्यक्रम सम्पन्न गरिएको छ। कालेबुङ जिल्ला गठन भएपछि प्रथम डिएलएस सचिवको रूपमा न्यायाधीश विशाल मगरातीले कार्यभार निर्वाह गरेका छन्। उनले जिल्ला कानुनी सेवा प्राधिकरणको पूर्वाधार निर्माणदेखि लिएर यस विषयमा जनमानससम्म सेवा पुर्याउने अहम भूमिका निर्वाह गरेका छन्। यसरी नै जिल्लाको विभिन्न स्थानमा पुगेर कानुनी प्राधिकरण र यसको महत्त्वबारे जनजागरण अभियान लगातार रूपमा कार्य सञ्चालन गरिँदै आइरहेको छ। 2 वर्षभन्दा अधिक समयसम्म कार्यभार निर्वाह गरिएपछि हाल उनको स्थानान्तरण हुने भएको छ। यसैबीच जिल्ला कानुनी सेवा प्राधिकरणका कर्मचारी अनि पिएलबीहरूको पक्षबाट औपचारिक कार्यक्रम गर्दै उनलाई सम्मानका साथ उपहार प्रदान गरिएको छ। पिएलबी हेमकुमार सापकोटाद्वारा सञ्चालन गरिएको कार्यक्रममा पिएलबी अनि कर्मचारीहरूद्वारा गीत प्रस्तुत गरिएको थियो। एउटा सपना छ तिमीलाई माया गर्ने, एउटा मात्र होइन जुन पनि झारी बेहुला यस अवधि सचिव विशाल मगरातीले कार्यक्रमलाई सम्बोधन गर्दै जिल्लामा सबै कर्मचारी अनि पिएलबीहरूको सहयोगले आफूले उल्लेखनीय योगदान दिन सकेको बताएका छन्। कालिम्पोङको यो पोस्टिङ मेरो निम्ति आजसम्मको लगभग यसलाई लिएर सायद मेरो 8th ट्रान्सफर हुन्छ होला, 8 नम्बर ट्रान्सफर हुन्छ होला है, अराउन्ड 18+ years of my service। न्यायाधीशको जीवनीबारे कर्मचारी स्वर्णिमा छेत्रीले विवरण प्रस्तुत गरेकी थिइन्। यसबाट रहोस् कालेबुङ जिल्ला कानुनी सेवा प्राधिकरणले हालै राज्य स्तरको मेगा लिगल क्याम्प आयोजना गर्न सफल भएको थियो। टारीगाउँ ग्राम सुधार समितिको आयोजनामा मेधावी विद्यार्थीहरूलाई सम्बर्धना जनाइएको छ। कालेबुङको पुरानो संस्था टारीगाउँ ग्राम सुधार समितिले विभिन्न क्षेत्रमा कार्य गरिरहेको छ। यस वर्षको उच्च माध्यमिक परीक्षामा जिल्ला टप्पर बनेकी स्नेहा नेपाल समिति सदस्य भएकाले उनको उपलब्धिलाई स्वागत जनाउँदै सम्बर्धना जनाइएको छ। समिति अध्यक्ष भुवन नेपालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा शिक्षक भुवन पिखनाल मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै समिति सल्लाहकारहरू अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा शिक्षक भुवन पिखनालद्वारा प्रतिवर्ष प्रदान गरिने छात्रवृत्ति यस वर्ष पनि विद्यार्थी स्वस्तिका अधिकारीलाई प्रदान गरिएको छ। शिक्षा क्षेत्रलाई प्रोत्साहन गर्न समितिभित्रका मेधावी विद्यार्थीहरूलाई भुवन पिखनालले छात्रवृत्ति प्रदान गर्ने गरेका छन्। यसै क्रममा गणेश हाई स्कुलका मेधावी विद्यार्थी स्वस्तिका अधिकारीलाई यस वर्षको छात्रवृत्ति प्रदान गरिएको हो। यसरी नै यस वर्षको उच्च माध्यमिक परीक्षामा जिल्ला टप्पर बनेकी स्नेहा नेपाल समिति सदस्य भएकोले समितिको पक्षबाट उनलाई प्रशस्ति पत्रसहित दोसल्ला उडाएर सम्मान जनाएको छ। स्नेहा नेपालले उच्च माध्यमिक परीक्षामा 93% अङ्क हासिल गरेर जिल्ला टप्पर बनेकी छन्। यसरी नै समितिका अब्बल विद्यार्थीहरूलाई पनि प्रशस्ति पत्रसहित प्रदान गरिएको छ। सृजना छेत्री, सुगम कार्की, बिपिका खनाललाई समितिको पक्षबाट उत्साह जनाउन प्रशस्ति पत्रसहित सम्मान जनाएको हो। सांस्कृतिक सचिव मनिका भण्डारीले सञ्चालन गरेको कार्यक्रममा
मूल सचिव हेमकुमार सापकोटाले स्वागत सम्बोधन एवं धन्यवाद ज्ञापन राखेका थिए। यसैबीच समितिभित्रका यस वर्षका उत्कृष्ट सेवा प्रदान गर्ने सदस्य चन्दन नेपाल अनि अभिनय रेग्मीलाई उत्कृष्ट सदस्यको रूपमा सम्मानित गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि वनपी खनालले टारीगाउँ ग्राम सुधार समितिको विभिन्न उपलब्धिको उल्लेख गर्दै यसको राष्ट्रिय स्तरसम्म इतिहास रच्दै आइरहेको बताएका छन्। यसरी नै शिक्षा क्षेत्रलाई समितिले प्रोत्साहन गर्न आफूले पनि सदैव समितिलाई सहयोग गर्ने गरेको बताएका छन्। टारीगाउँ ग्राम सुधार समिति एउटा अनुशासित, प्रतिबद्ध अनि समाज हितको निम्ति, लोकहितको निम्ति समर्पित एउटा संस्थाको रूपमा देखा परेको विगत धेरै वर्षदेखिको एउटा उदाहरण हो र यो उदाहरणलाई तपाईहरुले सधैँ जीवन्त राख्नुहोस्, कायम राख्नुहोस्। तपाईहरुभित्रको एकता, तपाईहरुभित्रको अखण्डता, तपाईहरुले जुन प्रकारको काम गर्दै आउनु भएको छ यसलाई सधैँ नियमितता दिएर जानुहोस् र भविष्यमा गएर यो संस्थाको एउटा रिकग्नेसन, मान्यता एउटा गुप्त भेषमा तपाईहरुको इतिहास लेखिँदैछ। भोलि यस्तो खालको रिकग्नेसन तपाईहरुले राज्यदेखि राष्ट्र स्तरमा तपाईहरुले एउटा रिकग्नेसन पाउनुहुन्छ। त्यो एउटा ठाउँ तपाईहरुको पुग्छ। त्यति बेला तपाईहरु आफै छक्क पर्नुहुन्छ। त्यस्तो खालको इतिहास लेख्ने काम तपाईहरुले गरिसक्नु भएको छ र गर्दै यसरी नै समिति अध्यक्ष भुवन नेपालले कार्यक्रमलाई सम्बोधन गर्दै विद्यार्थीहरूलाई समितिले शिक्षा हासिल गर्न सदैव सहयोग गर्ने बताएका छन्। समितिका कलाकारहरूद्वारा नृत्य प्रस्तुत गरिएको थियो। शान्ति पेलेटिभ हेल्थ केयर सेन्टरबाट आएका पेलेटिभ केयर एन्ड पेलेटिभ मेडिसिनका डाक्टर पङ्कज चौधरीले अति गम्भीर रोगहरूबारे कालेबुङमा सचेतना शिविर सम्पन्न गरेको छ। श्री श्रेदी साई वेलफेयर ट्रस्टको सञ्चालनमा उनले कालेबुङको सुपरमार्केटमा अवस्थित साई मन्दिर परिसरमा उक्त कार्यक्रम सम्पन्न गरेको हो, जहाँ अति गम्भीर रोगहरूले ग्रसित बिरामीहरूलाई कसरी मानसिक रूपमा स्वास्थ्य बनाइ राख्न सकिन्छ भन्नेबारे डाक्टर चौधरीले मानिसहरूमा सचेतना बाँडेका छन्। स्मरण रहोस्, इन्डियन एसोसिएसन अफ पेलेटिभ केयरको पहलमा यस्ता गम्भीर रोगहरू जस्तै क्यान्सर, हार्ट एटेक इत्यादिले ग्रसित रोगीहरूलाई कसरी मानसिक रूपमा दरो बनाइराख्न सकिन्छ भन्नेबारे दिल्लीका विभिन्न स्रोत व्यक्तिहरूद्वारा स्वयंसेवक, नर्स अनि डाक्टरहरूको प्रशिक्षण गराइने गरिन्छ। यसै अनुरूप यता कालेबुङमा पनि यसबारे कोही इच्छुक भोलिन्टियरहरू गर्न चाहनेहरूलाई कालेबुङमै सेन्टर चलाउन सकिने पनि प्रावधान रहेको हुँदा यता यसै सन्देशलाई मानिसहरूमा साझा गर्न डाक्टर चौधरीले शिविर सम्पन्न गरेका हुन्। शिविरमा कालेबुङका वरिष्ठ व्यक्तिहरू लगायत अन्य मानिसहरूको उपस्थिति रहेको थियो। यसरी शिविर आयोजना गरिनुको मुख्य उद्देश्यबारे डाक्टर पङ्कज चौधरीले थप बताएका छन्। भाइ यो एक लाइनमा त भन्नु सक्दैन नि। जसरी कोही भन्छ कि हार्ट एट्याक भयो के गर्नु सक्छ, तपाईँको पास शायद आन्सर मुस्किल होला ना। कोही हार्ट एट्याकमा स्टेन्टिङ हुन्छ, कोहीमा बाइपास हुन्छ, थुप्रो रहेछ। सो इसमें फिजिकलसँग सोशल, साइकोलोजिकल, स्पिरिचुअल सबै चिजको विचार गर्नुपर्ने। सबको टुल रहेछ मेजर गर्नेको लागि। मान्छे ट्रेन रहेछ जो खोजनीति गर्छ कि खासमा के चिन्ता रहेछ पेसेन्टको, उसको फ्यामिली मेम्बरको। खालि फिजिकल हो कि अरू के पनि छ। पेन अगर दर्द हो तो दर्द को तरीका छ जाने को, कति दर्द हो, दर्द को स्केल रहेछ। कोही सिलगढीमा नाप्दैन, उसको पेन स्केल भन्छन्। त्यसरी टेम्परेचरको थर्मामिटर पेन स्केल हो कि कति पेन छ। आज हिजो 5 थियो, आज स्केलमा 3 आयो, भोलि 6 भयो। त्यसमा दबाई दिनको स्थिति अलग अलग हो। सबै पेन भन्दाखेरि एउटा होइन, उसको मेजरमेन्ट छ। मेडिसिनबाटै हुन्छ होइन, खाली मेडिसिन होइन, अरू पार्ट्स पनि छ। काउन्सिलिङ छ, सेयरिङ छ, गोल सेटिङ छ, थुप्रो रहेछ। डिपेन्डिङ अन के प्रब्लम हो। सबैको त कोरोना एक जस्तो होइन न। प्रब्लम खोज्नुपर्छ, त्यसको हिसाबले इलाज गर्नुपर्छ। खाली फिजिकल होइन, बाँकी सब पनि छ। थ्योरी पनि छ, पार्ट बी प्र्याक्टिकल पनि छ। थ्योरी हामी सिटी गर्दैछौँ। सिलगढीमा गरे, कालिम्पोङमै गर्छौँ। त्यसको लागि मिनिमम 30 जना भलिन्टियर लाग्छ। पार्ट बी प्र्याक्टिकल ट्रेनिङ सिलगढीमै अभाइलेबल छ, पहिले बाहिर जानु पर्दैन। यो कालिम्पोङमा फर्स्ट टाइम आज तपाईले अवेरनेस गर्नु? हजुर, मैले यहाँ भर्खर थालेको छु। पेलेटिभको सम्बन्धमा त मुझे लाग्दैन कि कसले भनेको छ पहिला। आउटपुट के आयो यहाँबाट यसको? हजुर, यसको जुन आज अब यहाँ जो शिरडी संस्था यहाँ प्रगत देवन रोटेरियन हो, अन्त थुप्रोलाई चाल पाए। अब वो देविल अब फेरि विचार गर्छन्। अहिले अलरेडी सुनेको छु कि भलिन्टियर्स 30 जना पाएपछि यहाँ प्रोग्राम हुन्छ, ट्रेनिङ प्रोग्राम हुन्छ। अन्त गाउँमै भलिन्टियर पाउँछन् जो त्यहीँ प्रब्लम गरेर मेरोसँग सल्भ गर्छन्।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।